हिन्दू धर्मका पवित्र पुस्तकहरू। वेदहरूले सामूहिक रूपमा प्राचीन इन्डो आर्य धार्मिक साहित्यको लिखित ग्रन्थहरूको सङ्ग्रहलाई बुझाउँदछ, जुन वैदिक सभ्यतासँग सम्बन्धित छ र हिन्दू धर्मका अनुयायीहरूले प्रकट ज्ञानको रूपमा मान्दछन्। हिन्दूहरू विश्वास गर्छन् कि वेदहरू भगवान या अरू कसैद्वारा लेखेका होइनन्, तर अन्तत रूपमा अवस्थित र लेखक रहित छन्। जबकि धेरै इतिहासकारहरूले वेदहरूलाई सबैभन्दा पुरानो जीवित ग्रन्थहरूमध्ये एक मान्छन्। इतिहासकारहरूले वेदहरू 1500 ईसापूर्व र 500 ईसापूर्वको बीचमा लेखिएको अनुमान गर्छन्। वेदहरूमा धेरै प्रकारका ग्रन्थहरू छन्। ती सबै पुरानत समयका हुन्। वेदहरू मन्त्रहरूद्वारा बनेको छ, जसले भजन, प्रार्थना, मन्त्र, जादु र अनुष्ठान सूत्रहरू इत्यादिलाई प्रतिनिधित्व गर्दछ। भजन र प्रार्थनाहरूले रुद्र, वरुण, इन्द्र, अग्नि आदि देवताहरूलाई सम्बोधन गर्छन्। मन्त्रहरू पूरक हुन्। यज्ञ सम्बन्धी पाठहरूमा र साथै अनुष्ठान परम्परा, कथाहरू आदिका दार्शनिक पक्षहरू अन्वेषण गर्ने पाठहरूमा यी मन्त्रहरू प्रयोग गरिन्छ। वेदहरू सायद सबैभन्दा पुरानो लिखित पाठ हुन् र सम्पूर्ण आर्य जातिको प्रारम्भिक साहित्यिक अभिलेखहरू हुन्। तिनीहरू 1 लाख वर्षभन्दा बढीको लागि मौखिक परम्परा मार्फत पारित भएको मानिन्छ। तिनीहरू हामी कहाँ 4000 देखि 6000 वर्ष पहिले लिखित रूपमा आएका थिए। वेदहरू सबैभन्दा पुरानो धार्मिक ग्रन्थहरूमध्ये एक हो, जुन अझै पनि अस्तित्वमा छ। वेद र पुराणका महान सङ्कलक व्यास कृष्णदेवपायन थिए। उहाँलाई व्यासहरूको 28औं वा वैदिक ज्ञानको सङ्कलन भनिन्छ। उहाँ अवतार भगवान कृष्णभन्दा केही जेठो हुनुहुन्थ्यो र उहाँको नाम कृष्णको मृत्युपछि जारी रह्यो। कृष्णदेवपायन व्यासले वेदहरूलाई 4 भागमा विभाजन गरी आफ्ना शिष्यहरूलाई सिकाउनु भयो। उहाँलाई प्राय वेद व्यास भनेर चिनिन्छ, किनभने उहाँले एकल अनन्त वेदलाई 4 भागमा व्यवस्थित गर्नुभएको मानिन्छ। व्यास शब्दले व्यवस्था गर्नेलाई जनाउँछ र यसको अर्थ पृथक, विभाजन पनि हुन्छ। गुरु पूर्णिमाको पर्व वेद व्यासलाई समर्पित छ। वेद व्यासको जन्म तनहुँ जिल्लाको दमौलीमा भएको विश्वास गरिन्छ, जुन अहिले नेपालमा छ। भनिन्छ उनले महाभारत लेखेको पुरानो गुफा नेपालमा अझै पनि अवस्थित छ। नेपालको गण्डकी प्रदेशमा अवस्थित तनहुँ जिल्लामा रहेको व्यास नगरपालिका वेद व्यासको नामबाट राखिएको। वेदलाई 4 समूहमा विभाजन गरिएको छ: ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। प्रत्येक समूहमा मूल पाठ, मन्त्र र टिप्पणी भाग ब्राह्मण छ। ब्राह्मणका फेरि 2 भाग छन्, एउटा अनुष्ठानको व्याख्या गर्ने र अर्को दर्शन। मूल ग्रन्थहरूको दर्शनको व्याख्या गर्ने उपनिषदहरूले गठन गर्दछ। ऋग्वेद सायद सबैभन्दा पुरानो महत्त्वपूर्ण जीवित पाठ हो। यो 1028 वैदिक संस्कृत भजन र सबैमा 10600 श्लोकहरूको सङ्ग्रह हो, जुन 10 पुस्तकहरू वा संस्कृतमा मण्डलहरूमा व्यवस्थित छन्। भजनहरू ऋग्वेदिक देवताहरूलाई समर्पित छन्। पुस्तकमा कम्तीमा 500 वर्षको अवधिमा विभिन्न पुजारी समूहका ऋषिहरू र कविहरूले रचेका थिए। ऋग्वेद लगभग प्रारम्भिक वैदिक काल 1700 देखि 1100 ईसापूर्वको बीचमा भारतीय उपमहाद्वीपको सप्त सिन्धु क्षेत्रमा रचिएको थियो। ऋग्वेद र प्रारम्भिक इरानी अवस्था बीचको बलियो भाषिक र सांस्कृतिक समानताहरू छन्। प्रोटो इन्डो इरानी समयबाट आएको प्राय इन्ड्रो-नोभो संस्कृतिसँग सम्बन्धित छ। ऋग्वेदको अर्थ आराधनाको वेद हो र यसमा प्राय देवताहरूको पूजा गर्ने वा प्रशंसा गर्ने गरिन्छ, तर यसले अन्य विषयहरूसँग जस्तै विवाहको प्रक्रिया, जुवाको मूर्खताको बारेमा पनि वर्णन गरेको पाइन्छ। ऋग्वेदको 2/3 भाग अग्नि र इन्द्र देवताहरूको राजाको बारेमा छ। अन्य ऋग्वेदिक देवताहरूमा रुद्र, 2 अश्विन, सावितार र सूर्य, वरुण
मरुत र रिबुहरू समावेश छन्। यहाँ एक दिव्य लता सोमको सन्दर्भहरू छन् जसको रस एक ऊर्जावान थियो। केही जनावरहरू जस्तै घोडाहरू, केही नदीहरू र केही औजारहरू जस्तै मोर्टार र मुसललाई देवता बनाइयो। ऋग्वेदमा प्रकृति र ऋषिहरू वा दूरदर्शीहरू बीचको घनिष्ठ सम्बन्धको भावना समावेश छ। कतिपयका अनुसार ऋग्वेदका सरोकारहरू साधारण घुमन्ते पारदी आर्यहरूका हुन्। अरूहरूका अनुसार ऋग्वेदको समयका मानिसहरूमा बसोबास गर्ने घर, निश्चित जीवनशैली, सामाजिक चलनहरू, राजनीतिक सङ्गठनहरू र कला र मनोरञ्जनहरू पनि विकसित थिए। ऋग्वेद सबैभन्दा पुरानो, सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण वेद हो, जसमा 10,000 श्लोकहरू छन्, जसमा 20 समूहमा 1017 कविताहरू छन्। 2. सामदेव। सामदेव मन्त्रको वेद वा धुनको ज्ञान हो। यस वेदको नाम संस्कृत शब्द सामनबाट आएको हो, जसको अर्थ छन्दोबद्ध भजन वा प्रशंसाको गीत हुन्छ। यसमा 1549 श्लोकहरू छन्। पूर्ण रूपमा 78 बाहेक ऋग्वेदबाट लिएका छन्। ऋग्वेदका केही श्लोकहरू एकभन्दा बढी पटक दोहोरिएका छन्। पुनरावृत्ति सहित सामवेदमा कुल 1875 श्लोकहरू छन्। यसको उद्देश्य पूजामा भाग लिने गायक पुजारीहरूको लागि गीत पुस्तकको रूपमा सेवा गर्नु थियो। अनुष्ठानको क्रममा सामवेदका भजन गाउने पुजारीलाई उदगत भनिन्छ, जुन संस्कृत मूल उदगै गाउन वा जप गर्नबाट आएको शब्द हो। निश्चित धुन अनुसार भजन गाउनु पर्दथ्यो। सामवेदमा मुख्यतया ऋग्वेदका कविताहरूको चयन र केही मौलिक विषयहरू समावेश छन्। यसमा 2 भागहरू छन्, पूर्व अर्चिका पहिलो आराधना र उत्तर अर्चिका पछिल्लो आराधना, जसमा 3 देवता अग्नि आगो, इन्द्र देवताहरूका राजा र सोम ऊर्जाजनक जडीबुटीलाई सम्बोधन गरिएको छ। श्लोकहरू मन परी उच्चारण गर्न पाइँदैन, तर 7 स्वरहरू र नोटहरू प्रयोग गरेर विशेष रूपमा सङ्केत गरिएको धुनमा गाइन्छ। त्यस्ता गीतहरूलाई सामगन भनिन्छ र यस अर्थमा सामवेद वास्तवमा भजनहरूको पुस्तक हो। 3. यजुर्वेद। यजुर्वेद वा बलिसूत्रहरूको वेद धेरै पुरानो लिखित मन्त्रहरू र ऋग्वेदबाट उधारिएका पदहरूको अंशमा समावेश हुन्छन्। यसको उद्देश्य व्यावहारिक थियो, जसमा प्रत्येक मन्त्रले बलिदानमा एक कार्यको साथ हुनुपर्छ। तर सामदेवको विपरीत यो सोम प्रस्ताव मात्र होइन, सबै यज्ञ संस्कारहरूमा लागू गर्न सङ्कलित गरिएको थियो। यस वेदका 2 प्रमुख संशोधित संस्करणहरू छन्, जसलाई कालो र सेतो यजुर्वेद भनिन्छ। यी पदनामहरूको उत्पत्ति र अर्थ धेरै स्पष्ट छैन। सेतो यजुर्वेदमा यज्ञको लागि आवश्यक श्लोक र भनाइहरू मात्र छन्, जबकि व्याख्याहरू छुट्टै ब्राह्मण कार्यमा अवस्थित छन्। यो कालो यजुर्वेदभन्दा व्यापक रूपमा भिन्न छ, जसले प्राय श्लोकहरू पछ्याउँदै काममा नै त्यस्ता व्याख्याहरू समावेश गर्दछन्। कालो यजुर्वेदका 4 प्रमुख संशोधित संस्करणहरू छन्। सबैले समान व्यवस्था देखाउँछन्, तर अन्य धेरै सन्दर्भमा फरक छन्। विशेष गरी अनुष्ठानहरूको व्यक्तिगत छलफलमा र ध्वनिशास्त्र र उच्चारणको मामिलामा पनि फरक छ। यजुर्वेदले अग्नि वा अग्निमा चढाइने पूजा गर्ने कार्यलाई बुझाउँछ। यसका 2 शाखाहरू छन्, कृष्ण वा कालो र शुक्ल वा सेतो, जबकि दुवै मन्त्रहरू छन् जुन अनुष्ठानहरूमा उच्चारण गर्न सकिन्छ। कालो यजुर्वेदमा पनि धेरै व्याख्याहरू छन्। कालो यजुर्वेदका नामहरू तैत्तिरीय, कथक, मैत्रायणी र कपिस्थल हुन्। श्वेत यजुर्वेदका मध्यदिनी र कण्व हुन्। यजुर्वेदको साहित्यिक मूल्य प्राय यसको गद्यको लागि हो, जसमा अर्थ र लयले भरिएको छोटो शब्द वाक्यहरू छन्। 4. अथर्ववेद। अथर्ववेदमा पनि ऋग्वेदका सामग्रीहरू छन्। अथर्ववेद बाँकी वेदहरूभन्दा धेरै पछि लेखिएको थियो। अथर्ववेद भनेको बुद्धिमान
र पुरानो वेद हो। यो प्राचीन कवि अथर्वण पौराणिक वैदिक ऋषिको नामसँग सम्बन्धित छ। अर्को ऋषि अग्निरसको नामसँग जोडिएकोले यसलाई अथर्व अग्निरस पनि भनिन्छ। यद्यपि पछिल्लो युगमा अथर्ववेदले ऋग्वेदभन्दा धेरै आदिम संस्कृति प्रकट गर्दछ। ऋग्वेद पछि यजुर्वेद र सामवेदको गणना गर्ने र अथर्ववेदलाई अन्तिममा उल्लेख गर्ने चलन छ। अथर्ववेदमा लगभग 6000 श्लोकहरू छन्, जसमा 731 पद्महरू छन् र गद्यमा एक सानो भाग छ। अथर्ववेदले दूरदर्शी कविहरूसँग आएको प्रथम श्रेणीको कविता समावेश गर्छ, जसको धेरैजसो जडीबुटी र पानीको उपचारात्मक शक्तिहरूको महिमा हो। धेरै कविताहरू खोकी र जन्डिस जस्ता रोगहरू निम्त्याउने नर र नारी राक्षसहरू, सुगन्धित जडीबुटीहरू र जादुई ताजिबहरूसँग सम्बन्धित छन्, जसले रोगहरूलाई टाढा लैजान्छ। त्यहाँ पाप र तिनीहरूको प्रायश्चित, अनुष्ठानहरू र तिनीहरूको प्रायश्चित कार्यहरूमा त्रुटिहरू, राजनीतिक र दार्शनिक मुद्दाहरू र पृथ्वी माताको लागि एक अद्वितीय भजन सम्बन्धित कविताहरू छन्। उपनिषदहरूलाई वेदको अंश र हिन्दू धर्मग्रन्थहरूको एउटा भागको रूपमा लिइन्छ। तिनीहरू मुख्यतया दर्शन, ध्यान र ईश्वरको प्रकृतिको बारेमा छलफल गर्छन्। उपनिषद भनेको भित्री वा रहस्यमय शिक्षा हो। उपनिषद शब्द उपा नजिक, नि तल र सद बस्नुबाट बनेको हो, अर्थात् नजिकै बस्नु। विद्यार्थीहरूको समूह शिक्षकको छेउमा उहाँबाट गोप्य सिद्धान्त सिक्न बस्छन्। उपनिषदहरू आध्यात्मिक र दार्शनिक प्रकृतिको पवित्र परिचनहरू हुन्। प्रारम्भिक उपनिषदहरू 800 र 400 ईसापूर्वको बीचमा रचिएको हुन सक्छ। पछि धेरै थपिएका छन्, जसको कारण आज 112 उपनिषदहरू उपलब्ध छन्। तर प्रमुख उपनिषदहरू 10 हुन्: ईशा, केन, कठ, प्रार्थना, मुण्डक, माण्डुक्य, तैत्तिरीय, ऐतरेय, श्वेताश्वतारा, छान्दोग्य र बृहदारण्यक। उपनिषदका शिक्षाहरू र भागवत गीताका शिक्षाहरूले वेदान्त दर्शनको आधार बनाउँछन्। ईशा उपनिषदले दिव्य आत्मासँग मानव आत्माको पहिचानलाई जोड दिन्छ। केन उपनिषदले ईश्वरीय तत्त्व, ब्रह्माण्डको गुणहरू र ईश्वरीय सारसँग देवताहरूको सम्बन्धको बारेमा चर्चा गर्दछ। नचिकेताको कथा मार्फत कथा उपनिषदले मृत्यु र आत्माको स्थायित्व, आत्मालाई चर्चा गरेको छ। धेरै लामो छान्दोग्य उपनिषदले आत्माहरूको स्थानान्तरणको विचार विकास गर्दछ। बृहदारण्यक उपनिषदहरूमध्ये सबैभन्दा लामो, देवी तत्त्वको पूर्णता र सम्बद्ध शान्तिको सन्देश बोक्छ। उपनिषदहरूले चिन्तन र मध्यस्थताको माध्यमबाट आत्मालाई परम सत्यसँग कसरी एकताबद्ध गर्न सकिन्छ भन्ने बारे विस्तृत वर्णन गर्दछ। साथै कर्मको सिद्धान्त, व्यक्तिहरूको कार्यहरूको सञ्चयी प्रभावहरू वर्णन गर्दछ। उपनिषद भनेको ब्रह्म ज्ञान हो, जसद्वारा अज्ञानतालाई मुक्त वा नाश गरिन्छ। उपनिषदहरूले आत्म अनुभूति, योग र ध्यान, कर्म र पुनर्जन्म जस्ता प्रमुख वैदिक सिद्धान्तहरूलाई अझ स्पष्ट रूपमा प्रस्तुत गर्दछ, जुन पुरानो रहस्य धर्मको प्रतीकहरू अन्तर्गत लुकिएको वा पर्दा राखिएको थियो। उपनिषदहरूमा मुख्य व्यक्तित्व ऋषि याज्ञवल्क्य हुन्। पछिल्ला हिन्दू र बौद्ध दर्शनका धेरैजसो महान शिक्षाहरू उहाँबाट व्युत्पन्न हुन्छन्। पुराणहरू वैदिक पछिका ग्रन्थहरू हुन्, जसमा सामान्यतया ब्रह्माण्डको सृष्टिदेखि विनाशसम्मको इतिहासको पूर्ण विवरण, राजाहरू, नायकहरू र देवताहरूको वंशावली र हिन्दू ब्रह्माण्ड र भूगोलको विवरणहरू छन्। त्यहाँ 17 वा 18 पुराणहरू छन्, 3 वर्गमा विभाजित छन् र प्रत्येक ब्रह्मा, विष्णु र शिव देवताको नाममा राखिएको छ। पुराण भनिने अन्य धेरै कृतिहरू पनि छन्, जसलाई उपपुराण भनिन्छ। महाकाव्यहरू। महाभारत र रामायण हिन्दूका महाकाव्यहरू हुन्। तिनीहरू सायद कुनै पनि भाषामा सबैभन्दा लामो कविता हुन्।
ऋषि व्यासलाई श्रेय दिइएको महाभारत 540 देखि 300 ईसापूर्वमा लेखिएको थियो भनिन्छ। महाभारतले वैदिक आर्य समूह भरतहरूको पौराणिक कथाहरू बताउँछ। रामायण कवि वाल्मीकिलाई श्रेय दिएर पहिलो शताब्दी ईस्वीमा लेखिएको थियो भनिन्छ। यद्यपि यो मौखिक परम्पराहरूमा आधारित छ जुन 6 वा 7 शताब्दी अघि जान्छ। रामायण नैतिक र आध्यात्मिक विषयवस्तुहरूको साथ चलिरहेको प्रेम कथा हो जुन आजसम्म हिन्दू समाजमा गहिरो प्रभाव छ। हिन्दू पवित्र ग्रन्थ भगवत गीता महाभारतको पुस्तक 6 मा सम्मिलित छ। वाल्मीकिको रामायण। रामायण एक प्राचीन हिन्दू महाकाव्य हो जसले दैवी राजकुमार रामले आफ्नी पत्नी सीतालाई राक्षस राजा रावणबाट बचाउनको लागि गरेको सङ्घर्षलाई वर्णन गर्दछ। श्रीमद् वाल्मीकि रामायणको संरचना 6 अध्यायहरूमा व्यवस्थित गरिएको छ। रामायणमा 24,000 श्लोकहरू छन् जसलाई असङ्ख्य सर्गमा व्यवस्थित गरिएको छ जुन 6 वटा पुस्तकहरूमा समावेश छ। ऋषि वाल्मीकिले रामको जीवनको वर्णन गर्नुभयो। यो उनका पिता राजा दशरथ दोस्रो पत्नी कैकेयीको अनुरोधमा राम 14 वर्ष वनमा गएको थियो। आफ्नी पत्नी सीता र भाइ लक्ष्मणसँग जङ्गलमा उनको यात्रा, लङ्काका राक्षस राजा रावणद्वारा आफ्नी पत्नीको अपहरण, रावणसँग युद्धको परिणाम र रामको अन्ततः राजा बन्न अयोध्या फर्कने बारे छ। भगवत गीता। भगवत गीता सामान्यतया महाभारतको 6औं पुस्तकको भाग मानिन्छ। 400 वा 300 ईसापूर्वतिर लेखिएको मानिन्छ। यो हिन्दू धर्मको केन्द्रीय पाठ हो र यसमा भगवान कृष्ण र योद्धा अर्जुन बीचको दार्शनिक संवाद छ। गीताले निस्वार्थता, कर्तव्य, भक्ति र ध्यानको चर्चा गर्दछ। भगवत गीता हिन्दू दर्शनको एक पवित्र पाठको रूपमा सम्मानित छ। भगवत गीता अङ्ग्रेजीमा अनुवाद गर्दा यसको शाब्दिक अर्थ भगवानको गीत हुन्छ। यसको लिखित ढाँचा 700 पद लामो कविताको रूपमा छ। सामान्यतया यसलाई गीत भनेर चिनिन्छ। यो कृष्ण र अर्जुन बीचको वार्तालाप हो जुन एक चरम युद्ध सुरु हुनु अघि युद्धको मैदानमा हुन्छ। कुराकानीको क्रममा कृष्णले आफू भगवान हो भनी घोषणा गर्छन् र अर्जुनको अनुरोधमा आफ्नो दिव्य रूप देखाउँछन् जसले समयलाई नै रोक्दछ। वार्तालापले जीवन र अस्तित्वको अर्थ र उद्देश्यको व्याख्या गर्दै विभिन्न यौगिक र वेदान्तिक दर्शनहरूको संक्षेप गर्दछ। भगवान गीता कहिले लेखिएको हो भन्ने कुरा ठ्याक्कै स्पष्ट छैन। महाभारतमा उद्धृत खगोलीय प्रमाणहरूले गीता 3100 देखि 3150 ईसापूर्व समयको वरिपरि आधारित घटनाहरूलाई स्थान दिन्छ, जबकि पुराणहरूले 1924 ईसापूर्वको मिति बताउँछन्। भगवत गीताको प्रवचन कुरुक्षेत्रमा चरम युद्ध सुरु हुनु अघि सुरु हुन्छ। यो पाण्डव राजकुमार अर्जुनबाट सुरु हुन्छ जब उनी युद्धको मैदानमा शङ्काले भरिन्छन्। आफ्ना शत्रुहरू सबै आफ्ना आफन्तहरू, प्रिय मित्रहरू र आदरणीय शिक्षकहरू हुन् भन्ने महसुस अर्जुनलाई भएको हुँदा उनका सारथी र मार्गदर्शक कृष्णले अर्जुनलाई सल्लाह दिनुहुन्छ। मानव आत्मा अमर छ र युद्धको मैदानमा मानव मृत्यु शरीरको बहाव मात्र हो भन्ने सिद्धान्तबाट सुरु हुन्छ, तर आत्मा स्थायी छ। भगवान कृष्णले भक्ति, कर्म, ध्यान र ज्ञानको योग मार्गहरूमा व्याख्या गर्छन्। मौलिक रूपमा भगवत गीताले प्रस्ताव गर्दछ कि साँचो ज्ञान अहम सानो आत्मसँगको पहिचानभन्दा पर बढ्दै जान्छ र त्यो व्यक्तिले अमर आत्मा परम ईश्वरीय चेतनाको सत्यसँग पहिचान गर्नुपर्छ। व्यक्तिगत अहङ्कारबाट अलग भएर योगी वा योगको विशेष मार्गको अनुयायी भौतिक संसारबाट आफ्नो मृत्यु र आसक्तिलाई पार गर्न र अन्ततलाई हेर्न सक्षम हुन्छन्। अज्ञात ब्रह्माको अन्त तथा प्रदर्शन गर्न कृष्णले अर्जुनलाई प्रदान गर्दछ। ब्रह्माण्डीय दृष्टिको वरदान र अर्जुनलाई कृष्णको सम्पूर्ण दिव्य महिमा हेर्न अनुमति दिन्छ। कृष्णले आफू नै संसार भएको र संसारको अन्त पनि आफै भएको वर्णन गर्छन्
र उनको दैवी रूप देखाउनुहुन्छ, जसलाई विश्वरूप विराट रूप भनिन्छ। गीताले यस युद्धलाई धर्मयुद्ध भनेको पाइन्छ। अध्याय 4 पद 7मा यसले स्पष्ट रूपमा बताउँछ कि भगवानले संसारमा धार्मिकता स्थापित गर्न समय समयमा अवतार लिनुहुन्छ। धन्यवाद।